श्रेष्ठ बनो कहते शिव भगवान। सर्वगुणों में पवित्रता। पवित्रता इस दृष्टि में समाई। सहज योग की यही है पढ़ाई। परम पिता ने है जो सिखाई। कर लो आत्मज्ञान। सर्वगुणों में पवित्रता। सर्वगुणों में पवित्रता है ऊंच और महान। सर्वगुणों में पवित्रता। देह के धर्मों को अब छोड़ो। देह के धर्मों को अब छोड़ो। विकारों से सब नाते तोड़ो। परम पिता से रिश्ता जोड़ो। अपने को धरती और मोड़ो। भूलो ये दुख धाम। सर्वगुणों में पवित्रता। सर्वगुणों में पवित्रता है ऊंच और महान। सर्वगुणों में पवित्रता। इस तन से हो करके न्यारा। इस तन से हो करके न्यारा। चलो चले जहाँ बाबा हमारा। परम धाम घर वो है हमारा। रहता जहाँ है सबका सहारा। उसमें है सुख विश्राम। सर्वगुणों में पवित्रता। सर्वगुणों में पवित्रता है ऊंच और महान। पवित्र बनो श्रेष्ठ बनो। पवित्र बनो श्रेष्ठ बनो कहते शिव भगवान। सर्वगुणों में पवित्रता। ओम शांति। मीठे प्यारे बाबा को आज को महावाक्य रहेको छ। मिति
77 साल श्रावण 6 गते मंगलबार, तदनुसार 21/7/2020 को। मिठे बाबा हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ आज, मिठे बच्चे, बाबाले तिमीलाई पढाइरहनु भएको छ सुन्दर देवी देवता बनाउन। सुन्दरताको आधार हो पवित्रता। मिठे बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ कि बाबा यस धरामा आएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ ब्राह्मणबाट सुन्दर देवी देवता बनाउनको लागि। सुन्दरताको आधार हो पवित्रता। पवित्रता नै हामी आत्माको सुन्दरताको आधार हो। जति आत्मा हामी पवित्र बन्दै जान्छौँ त्यति आत्मा सुन्दर बन्छौँ। प्रश्नमा बाबा हामीलाई आज सोध्दै हुनुहुन्छ, रुहानी ज्योतिमा जुन पुतलीहरू स्वाहा हुन्छन् उनीहरूको निशानी के हुन्छ? रुहानी ज्योतिमा जुन पुतलीहरू स्वाहा हुन्छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा स्वाहा हुने पुतलीहरू 1 नम्बरमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ उहाँलाई यथार्थ रूपमा चिनेर याद गर्छन्। 2 नम्बरमा स्वाहा हुनु अर्थात् बाबा समान बन्नु। 3 नम्बरमा स्वाहा हुनु अर्थात् उच्च राजाईको अधिकारी बन्नु। त्यसरी बाबा हामीलाई जो रुहानी आत्मा हामी छौँ, जो पुतली समान महाज्योति परमात्मामा स्वाहा हुन्छौँ, उनीहरूको निशानी बताउँदै हुनुहुन्छ। त निशानीहरूमा 1 नम्बरमा रहेको छ बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ उहाँलाई यथार्थ रूपमा चिनेर याद गर्ने गर्छन्। स्वाहा हुने पुतलीहरूमध्ये मुख्य 1 निशानी लक्षण यो हुन्छ कि बाबा जस्तो हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई यथार्थ रूपमा चिनेर नजानिकन नभएर विशेष रूपमा उहाँको सत्य परिचय पाएर उहाँमा बलिहार हुने बच्चाहरू उहाँलाई चिनेर याद गर्ने गर्छन्। र 2 नम्बरमा स्वाहा हुनु अर्थात् बाबा समान बन्नु। स्वाहा हुनु नै अर्थात् बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ उहाँ समान बन्नु पनि हो। र अर्को 3 नम्बरमा बाबा भन्नुभयो कि स्वाहा हुनु अर्थात् उच्च राजाईको अधिकारी बन्नु। बाबा जुन लक्ष्य लिएर हामीलाई पढाउँदै हुनुहुन्छ उच्च राजाई पदको अधिकार दिनको लागि भने त्यही राजाई अधिकार प्राप्त गर्नु यही स्वाहा हुने पुतली अर्थात् स्वाहा हुने ती रुहानी आत्माहरूको निशानी हुन्। गीत छ, महफिल में जल उठी समा परवाने के लिए। ओम शान्ति। मीठे मीठे रुहानी बच्चाहरूले गीतको लाइन सुन्यो। यो कसले सम्झाउनुहुन्छ? रुहानी बाबाले। त हामीलाई यो एक गीतको लाइन जुन भक्तिमा गायन गरिएको थियो, जुन कुनै पनि अर्थ थिएन, त्यसको बिना अर्थ गायन त गरिन्थ्यो, तर आएर भगवान स्वयं शिव बाबाले आएर हामीलाई यसको अर्थ सम्झाउँदै हुनुहुन्छ। उहाँ समा पनि हुनुहुन्छ, नाम धेरै किसिमका राखेका छन्। बाबाको स्तुति पनि धेरै गर्छन्, यो पनि परमपिता परमात्माको स्तुति हुने। बाबा समा बनेर आउनु भएको छ पुतलीहरूको लागि। पुतलीहरूले जब समालाई देख्छन् अनि त्यसमा होमिएर शरीर छोडिदिन्छन्। अनेक पुतलीहरू हुन्छन् जसले समामा प्राण दिन्छन्। त्यसमा पनि खास जब दीपमाला हुन्छ, बत्तीहरू धेरै जल्छन् अनि धेरै साना साना जीव रातमा मर्छन्। त्यसरी बाबाले हामी बच्चाहरू जो रुहानी पुतलीहरू हौं, जो महाज्योति परमात्माको समीप आएर परमात्मामा बलिहार जाने यो प्रयत्न गर्दैछौँ, यो प्रतिज्ञा गर्दैछौँ र त्यो अनुसार बाबाले भनेको एक श्रीमतमा चल्दैछौँ। आफ्नो जीवनलाई
कुर्बान गर्दैछौँ भने यही आत्माहरूको निशानी जुन बाबा दुनियाँमा रहेको जुन बत्तीहरूमा होमिने किराहरू समान रहेको बाबा बताउँदै हुनुहुन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ हाम्रो बाबा हुनुहुन्छ सुप्रिम रूह, उहाँलाई हुसैन पनि भनिन्छ। धेरै सुन्दर हुनुहुन्छ किनकि उहाँ एभर प्योर हुनुहुन्छ। त भगवान अति सुन्दर हुनुहुन्छ, सत्यम शिवम सुन्दरम भनेर भक्तिमा पनि गायन गरिएको त छ। तर उहाँ सुन्दर किन हुनुहुन्छ भनेर बाबा स्वयं भन्नुहुन्छ कि उहाँ सदा प्योर हुनुहुन्छ, अर्थात् सदा पवित्र रहनुहुन्छ। आत्मा पवित्र बनेपछि उसलाई शरीर पनि पवित्र नेचुरल सुन्दर मिल्छ। शान्ति धाममा आत्माहरू पवित्र रहन्छन्। फेरि जब यहाँ आउँछन् पाठ खेल्न अनि सतो प्रधानबाट सतो रजो तमोमा आउँछन्। फेरि सुन्दरबाट श्याम अर्थात् कालो पतित बन्न पुग्छ। आत्मा जब पवित्र हुन्छ तब गोल्डन एजेड भनिन्छ। आत्माको जब सत्व प्रधान स्थिति हुन्छ तब भनिन्छ गोल्डन एजेड। उसलाई फेरि शरीर पनि सत्व प्रधान मिल्छ, दुनियाँ पनि पुरानो र नयाँ हुन्छ। उहाँ परमपिता परमात्मा नै सुन्दर हुनुहुन्छ, जसलाई भक्ति मार्गमा बोलाइरहन्छन्। हे शिव बाबा, उहाँ निराकार परमपिता परमात्मा आउनु भएको छ। त्यसरी जसलाई भक्ति मार्गमा हे भोला बाबा, हे शिव बाबा भनेर गायन गरिएको छ, उहाँ स्वयं परमपिता परमात्मा आएर हामीलाई पढाउँदै हुनुहुन्छ। आत्माहरूलाई अपवित्रबाट पवित्र सुन्दर बनाउन। यस्तो होइन आजकल जो धेरै सुन्दर छन् उनको आत्मा पवित्र हुन्छ, होइन। हुन त शरीर सुन्दर हुन्छ, फेरि पनि आत्मा त पतित हुने। बाहिरबाट बनावट जुन शरीरको छ त्यो सुन्दरताले भरिपूर्ण त छ, तर आत्मा सबैको सुन्दर अर्थात् पवित्र छ त्यो भन्न मिल्दैन। किनकि अहिलेको समय नै तमो प्रधान रहेको छ भने हरेक आत्माको अवस्था तमो प्रधान रहेको छ। बेलायतमा कति सुन्दर बन्छन् जानेका छौ। यी लक्ष्मी नारायण हुन् सतयुगी सुन्दर र यहाँ छन् नर्कका सुन्दर। मनुष्यले यी कुरालाई जानेका छैनन्। बच्चाहरूलाई नै सम्झाइन्छ यो हो नर्कको सुन्दरता। हामी अहिले स्वर्गका लागि नेचुरल सुन्दर बनिरहेका छौँ। त हामी अहिले बच्चाहरू पुरुषार्थ गर्दैछौँ आफूलाई नेचुरल रूपमा आत्मादेखि नै पवित्र अर्थात् सुन्दर बनाउन। 21 जन्मको लागि यस्तो सुन्दर बन्छौ। यहाँको सुन्दरता त 1 जन्मको लागि हुन्छ। यहाँ बाबा आउनु भएको छ सारा दुनियाँका मनुष्य मात्र त के दुनियाँलाई पनि सुन्दर बनाउनुहुन्छ। त भगवान जब यस धरामा आउनुहुन्छ तब एक मनुष्य आत्मा, कोही मनुष्य आत्मालाई मात्रै नभएर सारा दुनियाँलाई नै सुन्दर पवित्र स्वर्ग बनाउनुहुन्छ। सत्ययुग नयाँ दुनियाँमा थिए नै सुन्दर देवी देवताहरू। त्यस्तै बन्नको लागि अहिले तिमीले पढ्छौ। बाबालाई समापनी भन्छन् तर हुनुहुन्छ परम आत्मा। जस्तै तिमीलाई आत्मा भन्छन् त्यसै गरी उहाँलाई परम आत्मा भनिन्छ। जस्तै आत्मा त्यो शक्ति हामी छौँ भने त्यस्तै आत्मा परमात्मा पनि हुनुहुन्छ, तर सबैभन्दा उच्च भएको कारणले गर्दा उहाँलाई भनिन्छ परम आत्मा। तिमी बच्चाहरूले बाबाको महिमा गाउँछौ, बाबाले फेरि बच्चाहरूको महिमा गर्नुहुन्छ। तिमीलाई यस्तो बनाउँछु, मेरो भन्दा पनि तिम्रो पद उच्च हुन्छ। म जो हुँ जस्तो हुँ, जस्तो मैले पाठ खेल्छु यो अरू कसैले जानेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ
कसरी हामी आत्माहरू पाठ खेल्नको लागि परमधामबाट आउँछौँ। त बाबाले आएर हामीलाई यो ज्ञान दिनुभएको छ कि कसरी हामी आत्माहरू आफ्नो घर परमधामलाई छोडेर यस दुनियाँमा आएर आफ्नो पाठ खेल्छौँ। हामी शूद्र कुलमा थियौँ, फेरि अब ब्राह्मण कुलमा आएका छौँ। त हिजोसम्म जब ज्ञान थिएन तब हामी शूद्र कुलमा थियौँ भने अब बाबाको बच्चा बनेको छौँ। बाबाबाट सत्य ज्ञान प्राप्त जब गर्यौँ भने ब्राह्मण कुलमा आउँछौँ। यो पनि तिम्रो वर्ण हो, अरू कुनै धर्मावलम्बीको लागि यो वर्ण होइन। उनीहरूको वर्ण हुँदैन, उनीहरूको त एउटै वर्ण हुन्छ, क्रिस्चियन नै चल्दै आउँछ। हो, उनीहरू पनि सत्तो रजो तमोमा आउँछन्। बाँकी यो वर्ण तिम्रो लागि हो। सृष्टि पनि सत्तो रजो तमोमा आउँछ। यो सृष्टि चक्र बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। त्यसरी बेहदको बाबाले आएर हामीलाई हरेक वर्णको ज्ञान पनि दिनुभयो, जो आदि सनातन देवी देवता धर्मको आत्माहरूको लागि रहेको छ। बाँकी बाबा भन्नुभयो कि अरू धर्मको लागि यो अनेक वर्णहरू हुँदैन। हुन त सत्तो रजो तमोमा उनीहरू पनि आउँछन्, तर वर्ण अनेक उनीहरूको हुँदैन। जो बाबा ज्ञानका सागर पवित्रताका सागर हुनुहुन्छ, उहाँले स्वयं भन्नुहुन्छ मैले पुनर्जन्म लिन्न। हुन त शिव जयन्ती पनि मनाउँछन्, तर मानिसहरूलाई यो थाहा छैन कहिले आउनुहुन्छ। त भगवान आउनु भएको गायन पनि छ। शिवरात्रि जुन महाशिवरात्रिको रूपमा मनाइन्छ, तर भगवान कहिले आउनुभएको हो, आएर के कार्य गर्नुहुन्छ भन्ने मनुष्यहरूले यो जानेका छैनन्। उहाँको जीवन कहानीलाई पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ, ममा के पाठ छ, सृष्टि चक्र कसरी घुम्छ, यो तिमी बच्चाहरूलाई मैले कल्प कल्प सम्झाउँछु। तिमीले जानेका छौ हामी सिडी उत्रिँदै उत्रिँदै तमोप्रधान बनेका छौँ। 84 जन्म पनि तिमीले लिन्छौ। त 84 जन्म पूरा पनि सच्चा जो ब्राह्मण बच्चाहरू छन्, जो सुरुमा यस धरामा पाठ बजाउन आउँछन् आफ्नो घर परमधामबाट, उनीहरू आत्माहरूले नै 84 जन्म लिन्छन्। अन्त्यमा जो आउँछन् उनलाई पनि सत्तो रजो तमोमा आउनु नै छ। तिमी तमो प्रधान बनेपछि सारा दुनियाँ तमो प्रधान बन्छ। फेरि तिमीलाई तमो प्रधानबाट सत्तो प्रधान अवश्य बन्नु छ। यो सृष्टि चक्र घुमिरहन्छ। अहिले हो कलियुग, त्यसपछि फेरि सत्ययुग आउँछ। अहिले दुनियाँमा छ कलियुग भने भोलिको दिनमा फेरि यो कलियुग रात पूरा भएर सत्ययुग बिहानी आउनु छ। अब कलियुगको अवधि पूरा भयो। बाबा भन्नुहुन्छ मैले साधारण तनमा हुबहु कल्प पहिला जसरी नै प्रवेश गरेको छु, फेरि तिमी बच्चाहरूलाई राजयोग सिकाउन। त्यसरी बाबा कल्प अगाडि जस्तै त्यही साधारण शरीरमा आएर पाठ बजाउनुहुन्छ, आएर पढाउनुहुन्छ हामी बच्चाहरूलाई सच्चा त्यो राजयोग सिकाउन। योग त आजकल धेरै छन्, वेरिस्टरी योग, इन्जिनियरिङ योग, कानुन पढ्नको लागि पनि वकिलको साथ बुद्धिको योग लगाउनु पर्छ। सम्झन्छन् हामी वकिल बनिरहेका छौँ, त्यसैले पढाउनेलाई याद गर्छन्। उनका त आफ्ना पिता अलग हुन्छन्, गुरु पनि छन् भने उनलाई पनि याद गर्छन्। त दुनियाँको लौकिक पढाइ जो पढ्ने विद्यार्थीहरूको आफ्नो पिता अलग हुन्छ घरमा, गुरु पनि अलग होला, तर फेरि पनि जो पढाउनेवाला टिचरलाई याद गर्ने गर्छन्, टिचर समान त्यही पद प्राप्त गर्नको लागि। तापनि वकिलको साथ बुद्धिको योग हुन्छ।
आत्माले नै पढ्छ, आत्मा नै शरीरद्वारा न्यायाधीश, वकिल आदि बन्छ। अहिले तिमी बच्चाहरूले आफूमा आत्म अभिमानी बन्ने संस्कार बनाउँछौ। आधा कल्प देह अभिमानी रह्यो, अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। आत्मामा नै पढाइको संस्कार हुन्छ। मनुष्य आत्मा नै न्यायाधीश बन्छ। अहिले हामी विश्वको मालिक देवता बनिरहेका छौँ। पढाउने वाला हुनुहुन्छ शिव बाबा परम आत्मा। उहाँ नै ज्ञानका सागर, शान्तिका, सम्पत्तिका सागर हुनुहुन्छ। सारा आत्माको, सम्पत्तिको, चाहे ज्ञानको, चाहे शान्तिको सागर नै एक परम पिता परमात्मा हुनुहुन्छ, जो सबै त्यो स्रोतले हामी आत्माहरूलाई पनि भरिपूर्ण गर्नुहुन्छ। यो पनि देखाउँछन् सागरबाट रत्नहरूको थाली निस्कन्छ। यो हो भक्ति मार्गको कुरा। बाबालाई रेफर गर्नुपर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ यो हो अविनाशी ज्ञान रत्न। यी ज्ञान रत्नहरूबाट तिमी धेरै धनवान बन्छौ। फेरि हीरा जुहारत पनि तिमीलाई धेरै मिल्छन्। त्यसरी बाबा भन्दै हुनुहुन्छ कि यही ज्ञान रत्न जुन बाबाले हामी बच्चाहरूलाई दिँदै हुनुहुन्छ, यसैबाट हामी धेरैभन्दा धेरै धनवान पनि बन्छौँ र फेरि हीरा जुहारत पनि हामी बच्चाहरूलाई नै त्यहाँ प्राप्त हुन्छ। अर्थात् नयाँ दुनियाँमा सम्पूर्ण सम्पत्ति हीरा जुहारतले भरिपूर्ण हामी आत्माहरू नै बन्छौँ। यी एक एक रत्न लाखौं रुपैयाँका छन्, जसले तिमीलाई यति धनवान बनाउँछ। यो ज्ञान रत्न नै लाखौं रुपैयाँको रहेको छ, जसले हामीलाई भविष्यमा धनवान भन्दा धनवान बनाउँछ। तिमीले जानेका छौ भारत खण्ड नै पावन दुनियाँ थियो। यसमा पवित्र देवताहरू रहन्थे, अहिले काला अपवित्र बनेका छन्। आत्माहरू र परमात्माको मेला हुन्छ। आत्मा शरीरमा छ तब नै सुन्न सक्छ। परमात्मा पनि शरीरमा आउनुहुन्छ। त शरीरमा भएका आत्माहरूलाई आफ्नो कुराहरू राख्नको लागि, आफूमा भएको ज्ञान रत्नहरू सम्पूर्ण बच्चाहरूलाई दिनको लागि स्वयं बाबा पनि शरीरको आधार लिएर आउनुहुन्छ। आत्माहरू र परमात्माको घर परमधाम हो, शान्ति धाम हो। त्यहाँ हलचल केही पनि हुँदैन। यहाँ परमात्मा बाबा आएर बच्चाहरूसँग मिल्नुहुन्छ, शरीर सहित मिल्नुहुन्छ। त्यो त घर हो, त्यहाँ विश्राम पाइन्छ। अहिले तिमी बच्चाहरू पुरुषोत्तम संगम युगमा छौ, बाँकी दुनियाँ कलयुगमा छन्। त अहिले जो भगवानसँग संगम मनाउने क्रममा, अर्थात् मिलन मेला मनाउने क्रममा जो आत्माहरू छन्, उनीहरू सबै संगममा छन् भने बाबा भन्नुहुन्छ बाँकी दुनियाँका आत्माहरू त सबै कलयुगमा छन्। बाबा बसेर सम्झाउनुहुन्छ भक्ति मार्गमा खर्च धेरै गर्छन्, चित्र पनि धेरै बनाउँछन्, ठूला ठूला मन्दिर बनाउँछन्, नत्र कृष्णको चित्र घरमा पनि त राख्न सक्छन्। धेरै सस्ता चित्र मिल्छन्, फेरि यति टाढा टाढा मन्दिरहरूमा किन जान्छन्? यो हो भक्ति मार्ग। सतयुगमा यी मन्दिर आदि हुँदैनन्, त्यहाँ हुन्छन् नै पूज्य। कलयुगमा छन् पुजारी। तिमी अहिले संगम युगमा पूज्य देवता बनिरहेका छौ। त अहिले हामी छौँ ब्राह्मण भने भोलिको दिनमा अहिले संगम युगमा पुरुषार्थ गरेर हामी देवता पूज्य बनिरहेका छौँ। अहिले तिमी ब्राह्मण बनेका छौ। यस समय तिम्रो यो अन्तिम पुरुषार्थी शरीर अति मूल्यवान छ। यसमा तिमीले धेरै कमाई गर्छौ। बेहदका बाबासँग तिमीले खानपिन गर्छौ। पुकार्छन् पनि उहाँलाई नै, यस्तो भन्दैनन् कृष्णसँग खाऊ।
बाबालाई याद गर्छन्, तिमी मात पिता, हामी बालक तिम्रो। बालक त पितासँग खेलिरहन्छन्। कृष्णका हामी सबै बालक हौं यस्तो भन्दैनन्। त भगवानलाई नै माता पिता भनिएको छ। बाँकी कृष्णलाई भगवान भनेर पुकारे तापनि उहाँलाई माता पिताको दृष्टिमा, माता पिताको रूपमा कहिले पनि मानिँदैन या याद गरिँदैन। त्यसरी बाबा भन्दै हुनुहुन्छ, सबै आत्माहरू परमपिता परमात्माका सन्तान हुन्। आत्माले शरीरद्वारा भन्छ, हजुर आउनुभयो भने हामी हजुरको साथमा खेल्छौँ, खान्छौँ, सबै थोक गर्छौँ। तिमीले भन्छौ नै बाप दादा, त्यसैले घर जस्तै भयो बाप दादा र बच्चाहरू। यी ब्रह्मा हुन् बेहदको रचयिता। बाबा यिनमा प्रवेश गरेर यिनलाई एडप्ट गर्नुहुन्छ। यिनलाई भन्नुहुन्छ, तिमी मेरा हौ। यो हो मुख वंशावली। त मुखद्वारा जब सच्चा रूपमा भगवान स्वयं यस धरामा आएर भन्नुहुन्छ कि बच्चे तिमी मेरा हो, तब भनिन्छ भगवानले बच्चालाई एडप्ट गर्नुभयो, अर्थात् आफ्नो बनाउनु भयो। जस्तै स्त्रीलाई पनि एडप्ट गर्छन् नि, त्यो पनि मुख वंशावली नै भयो। भन्छन् तिमी मेरी हो। फेरि उनीबाट कोख वंशावली बच्चाहरू पैदा हुन्छन्। यो चलन कहाँबाट चल्यो? बाबा भन्नुहुन्छ, मैले यिनलाई एडप्ट गरे नि, यिनीद्वारा तिमीलाई एडप्ट गर्छु। तिमी मेरा बच्चाहरू हो। त्यसरी ब्रह्मालाई आएर आफ्नो बनाउनुहुन्छ सबैभन्दा पहिला। त्यस पश्चात ब्रह्माको आधारबाट हामी ब्राह्मण बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ। त्यसरी बाबा भन्नुहुन्छ, तर यी हुन् पुरुष अर्थात् मेल। तिमीहरू सबैलाई सम्हाल्नको लागि फेरि सरस्वतीलाई पनि एडप्ट गरे। त्यसरी मम्मालाई त्यस पश्चात एडप्ट गर्नुभयो, आफ्नो बनाउनुभयो बच्चाहरूको सम्हाल गर्नको लागि। उनलाई माताको टाइटल मिल्यो। सरस्वती नदी, यी नदी माता भइन् नि। बाबा सागर हुनुहुन्छ। यी पनि सागरबाट निस्किएकी हुन्। ब्रह्मपुत्र नदी र सागरको धेरै ठूलो मेला लाग्छ। यस्तो मेला अन्त कहीँ लाग्दैन। त्यो हो नदीहरूको मेला। यो हो आत्माहरू र परमात्माको मेला। त्यो पनि जब शरीरमा आउनुहुन्छ तब मेला लाग्छ। तब जबसम्म भगवान यस धरामा आएर शरीरको आधार लिएर त्यो सागर परमात्मा आएर हामी नदी आत्माहरूसँग मिलन मनाउनुहुन्न, तबसम्म मेलाको गायन हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, म हुसेन हुँ, म यिनमा कल्प कल्प प्रवेश गर्छु। यो ड्रामामा निश्चित छ। तिम्रो बुद्धिमा सारा सृष्टिको चक्र छ। यसको अवधि 5000 वर्ष छ। यस बेहदको फिल्मबाट फेरि हदको फिल्म बनाउँछन्। दुनियाँमा अनेक किसिमको हदको फिल्महरू छन्। त यो पनि बेहदको फिल्मभित्र नै बनाउने गर्छन्। जो पास्ट भयो सो प्रेजेन्ट हुन्छ। प्रेजेन्ट फेरि फ्युचर बन्छ, जसलाई फेरि पास्ट भनिनेछ। पास्ट हुन कति समय लाग्यो? नयाँ दुनियाँमा आएको कति समय बित्यो? बाबा सोध्दै हुनुहुन्छ कि पास्ट हुन कति समय लाग्यो त यो कल्पको? नयाँ दुनियाँबाट पुरानो हुन कति समय लाग्यो? 5000 वर्ष। तिमी अहिले हरेक स्वदर्शन चक्रधारी हौ। तिमीले सम्झन्छौ हामी पहिला ब्राह्मण थियौं, फेरि देवता बन्यौं। तिमी बच्चाहरूलाई अहिले बाबाद्वारा शान्तिधाम सुखधामको वर्षा मिल्छ। बाबा आएर 3 धर्म एकैचोटि स्थापन गर्नुहुन्छ। त बाबा इस धरामा आएर 3 धर्म अर्थात् 3 वर्ण एकैचोटि स्थापन गर्नुहुन्छ।
एक ब्राह्मण धर्म, अर्को देवता, अर्को क्षत्रिय। त्यसरी बाँकी सबैको विनाश गराइदिन्छु। बाबा भन्दै हुनुहुन्छ बाँकी सबैको त विनाश हुनेछ। तिमीलाई फर्काएर लैजाने सद्गुरु बाबा मिलेको छ। बोलाउँछन् पनि हामीलाई सद्गतिमा लैजानुहोस्, शरीरलाई समाप्त गराउनुहोस्। यस्तो युक्ति बताउनुहोस् ताकि हामी शरीर छोडेर शान्ति धाम जान सकौं। गुरुको पासमा पनि मनुष्य त्यसैले जान्छन्, तर ती गुरुले त शरीरबाट छुटाएर साथमा लैजान सक्दैनन्। पतित पावन हुनुहुन्छ नै एक बाबा। त आत्मालाई जो पतित अवस्थामा छ उसलाई पावन बनाएर आफ्नो घर, पवित्र घरमा लैजानेवाला सद्गति दाता सद्गुरु पतित पावन त हुनुहुन्छ नै एक बाबा। उहाँ जब आउनुहुन्छ अनि पावन अवश्य बन्नुपर्ने हुन्छ। बाबालाई नै भनिन्छ कालहरूको काल महाकाल। सबैलाई शरीरबाट छुटाएर साथै लैजानुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम गाइड। सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। यो छिछि शरीर हो, यसको बन्धनबाट छुट्न चाहन्छन्। कहीं शरीर छुट्यो भने बन्धन छुट्ने थियो। दुनियाँमा जब दुःख धेरै बढिरहेको हुन्छ, त्यो अवस्थामा, दुःख शान्तिको बेलामा, त्यो सहन गर्न नसक्ने अवस्थामा हरेक आत्मालाई त्यो विचार आउँछ कि यो शरीर छुट्यो भने त बन्धन अनेक पनि छुट्ने थियो। अहिले तिमीलाई यी सबै आसुरी बन्धनहरूबाट छुटाएर सुखको दैविक सम्बन्धमा लैजानुहुन्छ। तिमीले जानेका छौ हामी शान्तिधाम हुँदै सुखधाममा आउँछौ। फेरि दुःखधाममा कसरी आउँछौ यो पनि तिमीले जानेका छौ। बाबा आउनुहुन्छ नै श्यामबाट सुन्दर बनाउन। त बच्चाहरूलाई श्याम अर्थात् कालो पतित आत्माबाट पवित्र सुन्दर बनाउनको लागि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ म तिम्रो आज्ञाकारी सत्य पिता पनि हुँ। पिता सदैव आज्ञाकारी हुन्छन्। सेवा धेरै गर्छन्, खर्च गरेर, पढाएर, फेरि सबै धन दौलत बच्चाहरूलाई दिएर स्वयं गएर साधुहरूको संगत गर्छन्। त्यसरी पिता जो लौकिकमा हुन्छन् उनीहरू पनि अर्थात् उहाँहरू पनि अति आज्ञाकारी सेवक हुनुहुन्छ, जसले बच्चाहरूको सेवा गरेर, पढाएर, बढाएर, बाँकी आफूले कमाएको जति पनि धन दौलत छ त्यो पनि बच्चाहरूलाई अन्त्यमा सुम्पिएर फेरि साधुहरूको संगतमा लाग्नुहुन्छ। आफूभन्दा पनि बच्चाहरूलाई उच्च बनाउँछन्। यहाँ बाबाले पनि भन्नुहुन्छ मैले तिमीलाई डबल मालिक बनाउँछु। तिमी विश्वको पनि मालिक हौ भने ब्रह्माण्डको पनि मालिक बन्छौ। डबल मालिक बाबा आएर बच्चाहरूलाई बनाउनुहुन्छ, अर्थात् विश्वको भविष्यमा नयाँ दुनियाँको पनि मालिक बनाउनुहुन्छ भने आफ्नो घर ब्रह्माण्डको सत्य परिचय दिएर आफ्नो घर बच्चाहरूलाई याद दिलाएर ब्रह्माण्डको पनि मालिक बनाउनुहुन्छ। तिम्रो पूजा पनि डबल हुन्छ। आत्माहरूको पनि पूजा हुन्छ, देवता वर्णमा पनि पूजा हुन्छ। त बच्चाहरूको पूजन पनि डबल हुन्छ भने बाबा भन्नुहुन्छ मेरो त सिंगल केवल शिवलिङ्गको रूपमा पूजा हुन्छ। म राजा त बन्दिन, तिम्रो कति सेवा गर्छु, यस्तो बाबालाई फेरि तिमी बिर्सिन्छौ किन? त्यसरी जसले हामीलाई डबल मालिक बनाउनुहुन्छ, डबल पूज्य बनाउनुहुन्छ, यस्तो बाबालाई मायाको वशमा आएर बच्चाहरूले बिर्सिने गर्छन्। हे आत्माहरू, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। तिमी कसको पासमा आएका छौ? पहिला बाबा, फेरि दादा, अहिले फादर, फेरि ग्रेट ग्रेट ग्रैंड फादर आदि देव एडम
किनकि धेरै वंशावली बन्छन् नि। शिव बाबालाई कुनै ग्रेट ग्रेट ग्रान्डफादर कहाँ भनिन्छ र? त पहिलो मानव आदिदेव एडम भनेर ब्रह्मा बाबाको गायन गरिएको छ भने उहाँ नै सबैभन्दा पहिलो रचना हुनुहुन्छ, जसलाई शिव बाबा आएर सबैभन्दा पहिला आफ्नो बनाउनुहुन्छ। सच्चा जो प्रजापिता ब्रह्मा, जो सबैभन्दा पहिलो मानव भनेर गायन गरिएको छ। हर कुरामा तिमीलाई धेरै उच्च बनाउनुहुन्छ। यस्ता बाबा मिल्नुहुन्छ, फेरि उहाँलाई तिमीले किन भुल्छौ? त शिव बाबा जसले हर कुरामा हामीलाई उच्च भन्दा उच्च, आफूभन्दा पनि उच्च बनाउनुहुन्छ भने यस्तो पिता परमात्मा शिव बाबालाई बच्चाहरूले किन भुल्छन्? बाबा सोध्नुहुन्छ। भुल्यो भने पावन कसरी बन्छौ? बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। यस यादबाट नै मैला निस्किन्छ। आत्मामा भएको मैल जुन छ विकारको, त्यो एक बाबाको यादबाट नै निस्कन सक्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमान छोडेर आत्मा अभिमानी बन, पवित्र पनि बन। काम महाशत्रु हो, यो एक जन्म मेरो लागि पवित्र बना। लौकिक बाबाले पनि भन्छन् नि, कुनै फोहोरी काम नगर, मेरो दारीको लाज राख। पारलौकिक बाबाले पनि भन्नुहुन्छ, म पावन बनाउन आएको हुँ, अब कालो मुख नपार। त बाबा हामी बच्चाहरूलाई कालोबाट गोरो अर्थात् पतितबाट पावन बनाउन आउनु भएको छ भने फेरि मायाको वशीभूत भएर विकारमा गएर कहिले पनि कालो मुख बनाउनु छैन, नत्र इज्जत गुमाउँछौ। सबै ब्राह्मणहरूको र बाबाको पनि इज्जत गुमाउँछौ। लेख्छन्, बाबा हामी गिर्यौं, कालो मुख गरिदिए। बाबा भन्नुहुन्छ, म तिमीलाई सुन्दर बनाउन आएको छु, तिमीले फेरि कालो मुख गर्छौ। तिमीले त सदा सुन्दर बन्ने पुरुषार्थ गर्नु छ। त जस्तो बनाउनको लागि बाबा यस धरामा आउनुभएको छ हामी बच्चाहरूको लागि भने, त्यस्तै हामी सुन्दर भन्दा सुन्दर बन्ने पुरुषार्थ पनि अवश्य गर्नु छ। अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा 1 नम्बरमा बाबा भन्नुहुन्छ, यो अन्तिम पुरुषार्थी शरीर धेरै मूल्यवान छ। यस शरीरद्वारा धेरै कमाई गर्नु छ। बेहदका बाबाको साथमा खाँदा पिउँदा सबै सम्बन्धहरूको अनुभूति गर्नु छ। धारणा 1 मा बाबा हामी बच्चाहरूलाई यो पक्का गराउँदै हुनुहुन्छ आज कि यो अन्तिम पुरुषार्थी शरीर जुन हामीलाई अहिले छ मिलेको, यो धेरै मूल्यवान छ, किनकि यही शरीरबाट हामीले भगवान परमात्मासँग मिलन मनाउँदैछौँ। हर कुरा, हर ज्ञानलाई यही शरीरको आधारद्वारा हामीले त्यो धारणामा ल्याउँदैछौँ आत्मामा, र यही शरीरको आधारद्वारा हामीले यस सङ्गम युगमा बेहदको सेवा पनि गर्नु छ। त्यसैले यही शरीरद्वारा धेरै धेरै कमाई अब अझै गर्नु छ। बेहदका बाबाको साथमा हर पल हर क्षण खाँदा पिउँदा हिँड्दा डुल्दा हरेक कार्य गर्दा सर्व त्यो सम्बन्धहरूको अनुभूति गर्नु छ। धारणा 2 मा कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट ब्राह्मण परिवारको वा बाबाको इज्जत जाओस्। आत्मा अभिमानी बनेर पूरा पवित्र बन्नु छ। यादबाट पुराना मैला निकाल्नु छ। त आत्मालाई पवित्र बनाउने क्रममा अहिले हामी सङ्गम युगमा छौँ भने बाबा धारणा 2 मा
हामी बच्चाहरूलाई भन्नुहुन्छ कि कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट ब्राह्मण परिवारको साथै बाबाको इज्जत जाओस्। आफूलाई आत्म अभिमानी स्थितिमा टिकाएर आत्मालाई पवित्र भन्दा पवित्र बनाउनु छ। एक बाबाको यादद्वारा आत्मामा भएको पुरानो सबै विकारको मैलहरू निकाल्नु छ। बाबा हामीलाई आज वरदान दिनुहुन्छ, कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्यलाई देख्दै सदा साक्षी वा बेहदको वैरागी भव। कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्यलाई देख्दै सदा साक्षी वा बेहदको वैरागी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, यस कलियुगी दुनियाँमा जेसुकै होस् तर तिम्रो कला सदा वृद्धि भइरहोस्। दुनियाँको लागि हाहाकार छ, तिम्रो लागि जय जयकार छ। तिमी कुनै पनि परिस्थितिसँग आत्तिदैनौ किनकि तिमी पहिलेबाटै तयार छौ। साक्षी भएर हर प्रकारको खेललाई देखिरहेका छौ। कोही रुन्छ कराउँछ, साक्षी भएर हेर्दा आनन्द आउँछ। जसले कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्यलाई साक्षी भएर देख्छन् उनीहरू सहजै बेहदको वैरागी बन्छन्। त्यसरी बाबा हामीलाई आज वरदान दिँदै हुनुहुन्छ सदा साक्षी बन्ने र वैरागी आत्मा बन्नको लागि। र यसरी बाबा भन्नुहुन्छ कि दुनियाँको अहिलेको वातावरण जुन छ, कलियुगी दुनियाँमा दुःख अशान्ति त बढी नै रहनेछ, तर त्यो समयमा पनि हरेक त्यो दुःखको दृश्य दुनियाँको अनेक अशान्तिको माहौलमा रहेर पनि त्यो दृश्यलाई देख्दा देख्दै पनि आफ्नो स्थितिलाई आफूभित्र भएको विशेषता गुण जुन कलालाई वृद्धि गर्दै जानु, यसैलाई सदा बाबा भन्नुहुन्छ साक्षी वा बेहदको वैरागी बन्नु। स्लोगनमा बाबा भन्नुहुन्छ, कुनै पनि धरती तयार गर्नु छ भने वाणीको साथै वृत्तिद्वारा सेवा गर। कुनै पनि धरती तयार गर्नु छ भने वाणीको साथै वृत्तिको द्वारा सेवा गर। यदि कुनै पनि धरणीलाई परिवर्तन गर्नु छ, पवित्र धरणीमा परिवर्तन गर्नु छ भने वाणीको मात्रै सेवा नगरेर त्यहाँ वृत्तिको पनि सेवा गर्नु आवश्यक हुन्छ। किनकि वृत्ति अर्थात् सङ्कल्प शक्तिद्वारा नै हामी आत्माले जुनसुकै व्यक्ति, वस्तु, वैभव या धरतीलाई पनि परिवर्तन गर्न सक्छौँ। ओम शान्ति।